ओम नमो भगवते वासुदेवाय नमः। कस्तूरी तिलकं ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कंकणम् सर्वांगे हरिचंदनं सुललितं कंठे च मुक्तावलिः गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। हजुर धर्मदर्शन युट्युब को माध्यमबाट हामी निरन्तर रूपमा कार्तिक मास महात्म्यका कथाहरू श्रवण गर्दै हामी आइरहेका छौं र सर्वप्रथम त यहाँहरुको आस्थालाई, यहाँहरुको भक्तिलाई, यहाँहरुको भावलाई, यहाँहरुको कथा रुचि प्रति अविरल तीव्रतालाई आजको कथा श्रवण गराउनु भन्दा पहिले सर्वप्रथम विश्वभरिबाट यो कार्तिक महात्म्यलाई श्रवण गरिराख्नु हुने आमाहरू, बुबा दाजुभाइहरू, दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, यहाँहरु सम्पूर्णमा सर्वप्रथम व्यासपीठको तर्फबाट मेरो तर्फबाट जय श्री राधे, जय श्री कृष्ण करोड करोड बाट वन्दना गर्दछु। कति आनन्द, कति राम्रो, कस्तो आनन्द लागिरहेको छ कार्तिक महात्म्य सुनाउँदा। अनि आकाश दीपहरू पनि प्रज्वलन भइरहेको छ, घर घरमा तुलसीको मुठमा दीप प्रज्वलन गरिरहेका छौं। दीपावलीको महिना र महोत्सव पनि आइरहेको छ र यो स्नेह, यो प्रेम, यो पवित्रता यहाँहरूले भरिदिनु भएको छ र यस कारणले गर्दा हामीले घरै बसेर पनि जहाँ छौं, जस्तो अवस्थामा छौं, यी कार्तिक महात्म्यका कथाहरू निरन्तर पस्किरहेका छौं। र अब हामीले हिजो कथा सुनिसकेका छौं 15 अध्यायसम्मका। अब आज हामी 15 अध्यायदेखि अगाडि कथाहरू श्रवण गर्दैछौं, जहाँ 16, 17 र 18 अध्यायका कथाहरू श्रवण गर्दैछौं। र हिजो हामीले 15 अध्यायमा कथा सुनेका थियौं कि जालन्धरलाई वध गर्नु थियो र जालन्धरले पनि माँ पार्वतीसँग शिवजीको रूप लिएर उपस्थित भयो। विष्णुले आश्वासन दिनुभयो। तत्पश्चात अब जालन्धरको कसरी वध गर्नुहुन्छ विष्णु र भगवान शंकर मिलेर। र यहाँ अगाडिका कथाहरूलाई अब हामी आजको कथा, आजको कार्तिक महात्म्यबाट जोडिनेछौँ। दर्शक वृन्दहरू, मेरो एउटै उद्देश्य हुन्छ यहाँहरूलाई, किनभने 35, 40, 45 मिनट, 50 मिनट खर्च गरिसके पछाडि, यो समय आइसके पछाडि महात्म्य भित्रका कथाहरू हामीले बुझौँ भनेर अरू कुराहरू गरेर अनि समय बिताउँ जस्तो लाग्दैन। किनकि यहाँहरूले जति प्रेम दिनुभएको छ, यहाँहरूले जुन कमेन्टहरू कथा सुनेर, चाहे चतुर्मास कथामा होस्, चाहे पुरुषोत्तम मासको कथामा होस्, चाहे कार्तिक महात्म्यमा होस्, यो उल्लास, यो ऊर्जा मैले एउटा सफलता पनि लिएको छु र यहाँहरूलाई शास्त्रका सरल कुराहरू, सरलतम कुराहरूबाट पनि ईश्वर प्राप्ति गर्न सकिन्छ, भगवत प्राप्तिको अनुभूति हामीले जुन देशमा, जुन भेषमा पनि गर्न सकिन्छ भन्ने भावहरू शास्त्रहरूले हामीले संकेत गराएका कुराहरू सुन्दैछौँ। अब आज कथा अब अगाडि बढौँ। विष्णु भगवानले अब जालन्धरको नगरमा गएर त्यो जालन्धरलाई उसलाई पनि मृत्युबाट बचाउने वाली उसकी पत्नी वृन्दाको पतिव्रता धर्मलाई उसलाई समाप्त गर्न चाहनुहुन्छ। र यसमा हेर्नुहोस्, शिव पुराणमा बेग्लै कथा सुन्नुभएको होला, अरू पुराणमा बेग्लै होला, यहाँ जस्तो छ त्यही कथा प्रस्तुत गर्ने हो स्वभाव। अरू पुराणहरूको ल्याएर जोडिँदैन, किनभने जुन कथाहरूले पनि बुझाउन खोजेको कुरो एकै हुन्छ। धर्मलाई नै हुन्छ, अधर्मको नाश नै हुन्छ, दुष्ट्याइको फटाइको नाश नै हुन्छ, सद्धर्मको रक्षा नै हुन्छ। यसकै लागि यो कुरालाई बुझ्नुपर्छ है। विष्णुर्जालन्धरं गत्वा तद्दैत्यदपुटभेदनं पातिव्रतस्य भङ्गाय वृन्दाय साकरोन्मतिः। र यस पछाडि गएर भगवानले यो सोच्नुभयो। र अब यता जालन्धर पनि युद्धमा आइसकेको थियो शिवजीसँग। एकछिन त भगवान शंकरलाई उसले त्यो माया रचना गरेर एकछिन त मोहित बनायो, तर फेरि युद्ध सुरु भयो। यता विष्णु भगवान जालन्धरको नगरमा आउनुभयो, दरबारमा आउनुभयो। अनि त्यहाँनेरि कसरी अब उसको वृन्दाको सतीत्वलाई हरण गर्ने, कसरी समाप्ति गर्ने, विष्णु भगवानले यो सोच राख्नुभयो। यतापट्टि वृन्दाले सुतेको जब आफ्ना पति जालन्धर किनभने अब शिवजीसँग युद्ध गर्न जाँदा जालन्धर र
यो वृन्दाको संवाद बहुत राम्रो छ अरू पुराणहरूमा। जुन पुराणमा जुन प्रसङ्ग आउँछ त्यो म सुनाउँछु, किनभने बिदा माग्न जानु, वृन्दाले चाहिँ बिदाई गर्नु, टिको लगाइदिनु, घोडा धोएर पानी खानु, यसका पुरा रहस्यमय कुराहरू थिए। तर अहिले हामीले त्यसलाई यहाँ वर्णन गर्न सकेनौँ, किनकि यहाँ जुन कथा छ मैले अघि भने त्यही कथा नि हजुरहरूलाई सुनाउने पनि। अब अनि स्वयं वृन्दाले आफ्ना पति युद्धमा गएको बेला त्यो रात्रिकालीन समयमा सपना देखे, साह्रै नराम्रो सपना। यहाँहरू पनि धेरै सपना देख्नुहुन्छ, हामीलाई धर्मदर्शनमा धेरै मैले यस्तो सपना देखेँ उस्तो सपना देखेँ। हेर्नुहोस्, सपनाका पनि अवस्था हुन्छन्, कोही युद्धमा जानु, कोही घर छोडेर जानु, त्यो अवस्थामा नराम्रा सपना देख्नु अलिकति भयङ्कर दुःखदायक नै हो। तर हामीले अब बार बार एक दुईवटा सपनाहरू आइरहँदा अप्रत्याशित घटनाहरू घटिहाल्दैनन्, किनकि सपना सपना हो। सपनाबाट केही यथार्थ बोध हामीले लिन जरुर सक्दछौँ, तर सपना कहिले पनि सत्य हुँदैन। त्यस कारणले हाम्रा सन्तहरूले, हाम्रा शास्त्रहरूले कहिले कहिले यो संसारको उदाहरण दिँदा सपनाको चाहिँ उदाहरण दिनुहुन्छ। सपनामा घर देखेला, मकान देखेला, दोकान देखेला, पैसामा सुतेको देखेला खजान, तर विपनामा त्यो हुँदैन। सपना संसार पनि यस्तै छ, कयौँचोटि उदाहरणहरू दिनुभएको छ। त्यसैले सपना सबै सत्य हुँदैनन्, यो कुरो हो। सपनाका बेग्ला बेग्लै कुराहरू छन्। अब वृन्दाले कस्तो सपना देखिन् त्यो कुरो हामीले बुझौँ। वृन्दाले के देखिन्छ भनेर भन्दा, अथ वृन्दारका देवी स्वप्नमध्ये ददर्शः भर्तारं महिषारूढं तैलाभ्यङ्गं दिगम्बरम। साह्रै नराम्रो सपना चाहिँ यो। त्यो नराम्रो सपनामा पनि कोही घर छोडेर हिँडे, कोही गए, कोही हिँड्ने दिन्छ, कोही कहाँ जाने दिन्छ, यस्ता सपनाहरू देख्नु भने चाहिँ यात्रा बन्दै गरिदिँदा हुन्छ। जस्तो आज राति नराम्रा सपना देख्नुभयो यहाँहरूले, भोलिपल्ट कहीँ टाढाको यात्रा कोही हिँड्नेवाला छ भने अब त्यतिखेर सावधान राख्ने। कस्ता सपना हुन्थ्यो भनेर भन्दा यहाँ भन्नुहुन्छ, सपनामा भैँसीमा चढेको देख्नु, अनि भोलिपल्ट यात्रा छ भने क्यान्सल गरिदिनु। त्यो चाहिँ सत्य कुरो हो। यसमा स्वप्न अध्यायमा पनि छ ती कुराहरू। भर्तारं महिषारूढं तैलाभ्यङ्गं दिगम्बरम। कालो चिजमा सबैभन्दा नराम्रो देख्नु भनेको भैँसी हो, राँगा। अझ भैँसीमा चढेको देख्नु, भैँसीमा चढेर हिँड्दै गरेको देख्नुभयो, अझ दक्षिण दिशातिर यात्रा गरेको देख्नुभयो भने त यात्रा क्यान्सलै गरिदिँदा हुन्छ। बहुत अशुभ सपना हो। हुन त एउटा कुरो छ, सपनालाई लिएर धेरै ठुला ठुला प्लानिङहरूलाई पनि बर्बादी गर्नु हुँदैन, किनभने यात्राका कुराहरू छन्, मुहुर्तका कुराहरू जरुर छन्। तर पहिलेको भन्दा अहिले यात्रा सहज छ, सुरक्षित छ अहिले, होइन। जस्तो प्लेनको यात्रा छ, देश विदेशका यात्राहरू छन्, त्यो बहुत सुरक्षित यात्रा छ। पहिले जस्तो हिँड्नु पर्दैन। त्यसैले अशुभ दिनहरू छन् भने पनि शुभता हामीले बनाउने हो, भगवानको नाम लिने हो, शुभ मुहुर्तहरूलाई हेर्ने हो। यहाँहरूलाई मैले डर देखाउन खोजेको होइन, फेरि उद्देश्य यो होइन। यहाँहरू तर्सिनुहोस्, कहीँ यात्रा नगर्नुहोस्, खराब दिन रहेछ भनेर सुरक्षित छ। गाडी तपाईँको हातमा छ, ह्यान्डलमा छ, तपाईँले मदिरापान गर्नुभएको छैन, तपाईँलाई क्रोध आएको छैन, गाडी कसरी दुर्घटना हुन्छ? तपाईँले गाडी स्पिड चलाउनुहुन्न, सुरक्षित चलाउनु भएको छ, सेफ भएर चलाउनु भएको छ, लुकिङ ग्लासलाई बार बार हेर्नु भएको छ। किनभने आजकल आफू बहुत सुरक्षित, पछाडिबाट आएर ठोकिदिनेवाला बढी भन्छन् क्या। गाडी चलाइ पनि हेर्नु, के गर्नु, कहाँ लगेर कसलाई लगेर ठोकिदिने हो, ढुङ्गो हुँदैन हो। असुरक्षित यात्रा उनीहरूको हुन्छ। दिन राम्रो भएर मात्रै के गर्नु, होइन। राति सपनामा सरस्वतीले ब्रह्माले नै आएर वरदान दिनुभयो, साक्षात् इन्द्रधनुषको दर्शन भयो, तर लापरवाही गर्यो भने त यात्रा त सुरक्षित हुँदैन। यो कुरोलाई बुझ्नुपर्छ है। त्यसैले हाम्रो उद्देश्य के हो, मेरो उद्देश्य के हो भने कहिले पनि नडराउनुहोस्, नतर्सिनुहोस्। ज्योतिषको नाममा, उसको नाममा, ग्रहको नाममा भगवानको शरण पर्नुहोस्, यो भन्छ शास्त्रहरूले, हामीलाई सिकाएका यो। तर पनि के हो भने अहिले यात्रा सुरक्षित छ। अहिले प्लेन पनि बहुत सुरक्षित, हवाई यात्राहरू पनि सुरक्षित छन्, गाडीका यात्राहरू पनि सुरक्षित छन्। आफूले ड्राइभिङ गर्नुभयो भने झन् सुरक्षित भयो हो। तर सावधान हटी दुर्घटना घटी भन्छ, सावधान त आफूले केयर गर्नुपर्ने हो। यस कारणले हो र यो हो। त्यसैले यात्रा गर्दा डराइहाल्नुपर्ने स्थिति छैन। अहिले सुरक्षित यात्राहरू छन्। अब वृन्दाले पनि के भनिन् त, स्वप्नमा के देखिन् त भन्दा, भैँसीमा चढेको देखिन् आफ्ना स्वामी, आफ्ना पति जालन्धर। अनि त्यो मात्रै हो र दक्षिण दिशातिर हिँडेको देखिन्। त्यो पनि शरीरमा कपडै लगाएको छैन, निर्वस्त्र शरीर, बहुत खतरनाकको सङ्केत हो। फेरि त्यो शरीरमा तेल पनि चुइराखेको छ क्या, तोरीको तेल जस्तो। अब दक्षिण दिशातिर जानु, भैँसीमा चढ्नु, शरीरमा कपडा नहुनु, अब तोरीको तेल भएको, यो त स्वयं मृत्युकै सङ्केत, मृत्युकै सपनाको सूचक।
अनि फेरि त्यति मात्रै होइन कि कृष्ण प्रसूनभूषाढ्यम, कालो फुलको माला लगाएको देख्नु, कालो फुलको माला गलामा देख्नु। अनि पितृ अनि भूतहरूको काँचो मासु खाने समूहले घेरिएको देखिन्। अन्धकारले आच्छादित दक्षिण दिशातिर जाँदै गरेको सपना देख्दा राति नै उनी उठिन्। यति दुखित भइन् त्यो सपना देखेर, यति दुखित भइन्, उनलाई यति पीडा भयो, किनकि यहाँभन्दा अरिष्टहरू सपनै केही हुँदैन, जो नदेख्नु पर्ने थियो त्यही देखिन। कालो फुलको माला लाउनु, भैँसीमा चढ्नु, फेरि मैले दोहोऱ्याएँ है, दक्षिण दिशातिर जानु, तेल बग्दै तेल चुहिएको हुनु, शरीरमा कपडा नहुनु, भूत प्रेतहरूले काँचो मासु बाटामा खाइराख्नु वरिपरिबाट, त्यस्तो सपना। स्वपुरम सागरे मग्न, यो सपनाले उनलाई बहुत पीडित बनायो। निद्राबाट डुबिन्, शोकको समुद्रमा डुबिन् वृन्दा, र त्यो दुसपनाको बारेमा विचार गर्न थालिन्। मैले आज यस्तो सपना किन देखेँ, के भएर देखेँ? अनि बल्ल बल्ल सूर्यनारायण उदाउनु भयो। उदाउँदै सूर्यनारायणलाई आफ्नो अरिष्ट सपनाहरू भयभीत भएर सूर्यलाई जल अर्पण गर्दै प्रदान गर्दैन। मनमा डर छ, तर मनमा त्रास भरिरहेको छ, भयभीत छैन। गोपुरमा गइन्, मनमा शान्ति भएन। दुईवटी सखीहरूलाई लिएर बगैँचामा गइन्, त्यहाँ जाँदा पनि वृन्दालाई शान्ति भएन। आज बिल्कुल शान्ति भएन। त्यो दुसपनाले बहुत चिन्तित डराएकै छ। एउटा बगैँचाबाट अर्को जान्छन्, शान्ति मिल्दैन, त्यही सपनाको कुरो बार बार याद आइरहन्छ। अनि त्यो वनमा घुम्दै घुम्दै जाँदा सिंहका समान आकृति भएका दुईटा भयङ्कर लामा दाँत भएका, लामा आँखा नेत्र भएका दुईटा राक्षसहरू पो अगाडि आइपुगे। एकदम भयभीत भइन्, सपना पनि त्यस्तो देख्नु, व्याकुल भइन् र वृन्दा भाग्न थालिन्। बगैँचामा भाग्दा भाग्दै एउटा जङ्गलमा पुगिन्। अनि जङ्गलमा जाँदाखेरि आफ्ना शिष्यहरूले शहीद भएर, एकजना दुईजना शिष्यहरू सहित मौन भएर एकजना तपस्वीलाई देखिन् उनले। ती वृन्दाले त्यो बगैँचामा जङ्गलमा डराएकी थिइन्, आतिश थिइन्। पछाडिबाट दुईटा राक्षसले खेदाइरहेका छन्। अगाडि जाँदा मुनिलाई देखिन्, तपस्वीलाई देखिन्। देखेर त यति आतिरहेको मन, यति सुख भयो, गएर च्याप्पै दुईटा अँगालो पक्रिन् उनले। अब बाँच्छु म, यी ऋषिको सङ्गत पऱ्यो भने यी ऋषिको काँध पक्र्छु भनेर वृन्दाले गएर घाँटीमा दुवै हातले पक्रेर, म हजुरको शरणमा आएकै छु, मेरो रक्षा गर्नुहोस्। पछाडि देखाइन्, मलाई यी राक्षसहरूले खेदाइरहेका छन्, मार्न चाहेका छन्। हे मुनिवर, हे तपस्वी, म भयभीत छु, म डराएकै छु, मलाई हजुरले सुरक्षा दिनुहोस् भनेर भनिन्। र राक्षसहरू अगाडि आइरहेका थिए। ऋषिले हुम्कार भरिदिनु भएको थियो। हुम्कारा पर्ने बित्तिकै ती राक्षसहरू त्यहीँनेरि अलग भए, समाप्त भए। त्यो देखेर अब वृन्दाले नतमस्तक भएर प्रणाम गरिन्, पुरा झुकेर प्रणाम, दण्डवत गरिन्। यहाँ भनेको छ नि, कस्तो गरिन्? प्रणम्य दण्डवत भूमौ वृन्दा वचनमब्रवीत्। वृन्दालाई कति आनन्द मिल्यो, खुसीले भएर भूमिमा शिर भयो। दण्डवतको पनि चलन थियो पहिले पहिले हो नि त, होइन? बिहा गरेका बुहारीहरू माइतबाट आए घरमा भने आफ्ना ससुराबालाई रोक्दाखेरि यसो भुइँ छोएर यसो प्रणाम गर्ने चलन थियो। कस्तो थियो दण्डवत, होइन? किनभने छोरी, मैले बार बार भनेकै कुरा, छोरी मान्छेले पुरा साष्टाङ्ग दण्डवत भनेर पुरा लम्पसार हुनु पर्दैन, दुईटा घुँडा मारेर यसो गरेर ढोगिदिनु पर्दछ। त यिनले पनि यसरी दण्डवत प्रणाम गरिन् ऋषिलाई, खुसी भएर। आजकल सिस्टम बदल्यो। पहिले पहिले हरेक कुरामा सावधान थियो क्या। कोही घरमा एक्लै छोरी मान्छे छ अथवा ससुरा बुवा छन्, घरमा कोठाहरू कम्ती हुन्थे, त्यहाँ जाँदा अथवा जेठाजु हुन्, देवर हुन्, खोक्थे क्या, सङ्केत गर्थे क्या पहिले। यस्तो चलन थियो, सावधानी बहुत थियो क्या। सावधान हुँदाखेरि कहिले पनि दुर्घटना, सावधान हटी दुर्घटना घटी। अहिले मान्छेसँग सम्पत्ति छ तर सन्मति छैन, हो त? सन्मति नभएपछि कुरो त्यही हो, होइन? कस्तो छ नि, बाबुआरी घरमा नुहाउँदैछन् कि जेठाजुहरू पनि खोक्थे है, ससुराबाहरू मात्रै होइन, गर्थे। कोरोना त भएको होइन नि त उनीहरूलाई। त्यस्तो रमाइलो प्रसङ्गहरू हुन्थ्यो, त्यस्ता सङ्केतहरू हुन्थे। फेरि त्यस्तो चलन थियो नि त, बुहारीले पनि त अब, होइन, आफ्नो जेठाजु सचिन त्यो के अरे माथि घुम्टो हाल्ने चलन थियो कि हाल्ने, अहिले सबै हराउँदै देखिँदैन, अब भेटिँदैन थियो। अब पुरा एक्सचेन्ज भइसक्यो। अब नमस्कारको कुरो भुइँ छोएर प्रणाम गर्ने थियो, पछाडि यस्तो भयो, अहिले यस्तो भएको छ क्या। पुरा यो चेन्ज भइरहेको छ।
समय अनुसारको कुरो हो, बात बाँकी आफ्ना कुराहरू छन्। रमाइला कुरा पहिलेका कुरा पनि सम्झ्यौँ न, मजा आउँछ नि त होइन। कतिजनालाई त थाहा छैन नि त त्यस्ता कुराहरू। त हामीलाई यहाँ के थियो त, दण्डवत गरिन्, प्रणाम गरिन्, अनि यिनको ज्यान सुरक्षित भयो। हे कृपा कानिदी, वृन्दाले भनिन् वृन्दोवाच रक्षिताहं त्वया घोरात् भयात् भस्मात् कृपानिधे किञ्चित् विज्ञातुमिच्छामि कृपया तान्निशम्यताम्। हे मुनिवर, हजुरले मलाई बचाइ बक्सनु भयो। हे कृपानिधि, मेरो रक्षा हजुरले गर्नुभएको छ। आज हजुर मेरो देवता सरह हुनुहुन्छ। मलाई एउटा कुरो भनिदिनुहोस्, हजुरले नि यो कुराको समाधान गरिदिनुहुन्छ के भन्दा, हे प्रभु, मेरा पति जलन्धर महादेवजीसँग युद्ध गर्न जानुभएको छ। कस्तो स्थिति छ उहाँको, सपना पनि साह्रै नराम्रो देखेको छु मैले। मुनिवर, मेरा पतिको हालत के छ, म माथि कृपा गरिदिनुहोस्, कृपा दृष्टि राखिदिनुहोस् भनेर वृन्दाले सोधिन्। ऋषिले यसो उँभो हेर्नुभयो, त्यतिखेर एकछिनै भन्नुभयो। सोध्ने बित्तिकै ती मुनिले यसो उँभो हेर्नुभयो, यसो उँभो हेर्नु भएको थियो। माथि हेर्ने बित्तिकै उहाँको कृपा दृष्टिले अनि यसो हेर्नुभयो, दुईटा बाँदरहरू त्यहाँ आए, प्रणाम गरेर मुनिको सन्मुख उपस्थित भए। अनि पछि ती दुवै बाँदरहरू मुनिको भ्रुकुटीको पुनः सङ्केत पाएर आकाशमण्डलमा गए। आधा क्षण जस्तो फेरि फर्केर आधा घडी पश्चात फेरि उनीहरू तल आइपुगे। तर तल आउँदाखेरि ती दुईटा बाँदरले के गरे, जालन्धरको मरेको शरीर ल्याएर लडाइदिए। वृन्दाले सोध्दै थिइन् नि त, मेरा पति कहाँ छन्, कस्तो होला, उहाँलाई सकुशल कस्तो हुनुहुन्छ, सपना पनि नराम्रो देखे भनेर भन्दा दुईटा बाँदरले आएर त त्यो मरेको जालन्धरको शरीर नै त्यहाँ राखिदिए। जालन्धरको मृत्यु भएको थिएन, उता युद्ध भइरहेको थियो। अनि त्यहाँ ल्याएर राखिदिनु भयो। राखिदिइसके पछाडि आफ्नो मृत पतिलाई देखेर वृन्दा बेहोस भइन्, होस आएन अरे। धडामले पृथ्वीमा मूर्छित भएर लडिन् आफ्ना पतिको यो हालतमा देखेर। अनि मुनिले कमण्डलुबाट जल लिएर वृन्दाको शरीरमा छापिदिनु भएको थियो। वृन्दा पुनः होसमा आइन् अनि धुरु धुरु रुन थालिन्। वृन्दोवाच, के भनिन्, य पुरा सुख सम्पादेहे विनोदयसि मां प्रभो सकथं न वदस्यद्व वल्लभां मामनागरं नागशं। हे प्रभु, मलाई यति मिठा वचनले घरमा आउँदा, हे वृन्दा, हे सुन्दरी, यति सम्मान दिनु हुनुहुन्थ्यो, म पनि हजुरको स्वागतमा बस्ने। आज त्यस्तो मिठो बोली किन बोल्नुहुन्न, आज मेरो घर किन आउनुहुन्न। हजुरले त विष्णुलाई पनि युद्धमा जित्नु भएको थियो, अमरावती इन्द्रलाई पनि जित्नु भएको थियो। हे मेरा पतिदेव, तिनै लोक हजुरको हातमा थियो। तस्ना तपस्वी हजुरलाई शिवजीले कसरी मार्नुभयो, शिवजीले कसरी वध गरे भनेर मूर्छित भएर धडामले पृथ्वीमा लडिन्। अनि त्यस पछाडि गएर वृन्दा यसरी बेहोस भइरहेको अवस्थामा अनि यसरी आलाप विलाप गरिरहेको बेलामा मुनिले भन्नुभयो, सुन, यो तिम्रो पति महादेवको हातबाट मारिएको हो। यस कारणले गर्दा अब पतिको आफ्नो कर्म गर भन्दा वृन्दाले रुँदै भनिन्, हे मुनिवर, के भन्छन् उनले, तपाईसँग धेरै सामर्थ्य छ, नायम जीवयितुम सक्यो, कसैलाई बचाउन सकेन भने पनि मलाई विश्वास छ हजुरले मेरा पतिलाई जीवित प्रदान गरिदिनुहुन्छ। हजुरले मेरा पतिलाई जीवन दान दिनुहोस्, मेरो पतिलाई जीवित बनाइदिनुहोस्। हजुरसँग एउटै कुरामा बिन्ती राख्दछु, म मेरो अरू केही पनि सारा जीवन नै मेरो पति भएको हुनाले हजुरसँग म निवेदन गर्दछु। तमेवास्य मुने शक्तो जीवाय जीवनाय मतो मम, तपाईले मेरा पतिलाई बचाउन सक्नुहुन्छ। यस्तो भनेर मुनिले हाँस्दै हाँस्दै भन्नुभयो, सुन सुन, यो तिम्रो पति महादेवको हातबाट युद्धमा मरेको हो, यसलाई बचाउन कसैको सामर्थ्य त छैन, तथापि तिमी म माथि विश्वास गर्यौ, म यसलाई जीवन दान दिन्छु भन्नुभयो। अनि मुनिले हातमा पानी लिएर त्यस पछाडि मुनि अन्तर्धान हुनुको छ्याप्प छ्यापिदिनु भएको थियो। मुनिको शरीर हट्नायो, त्यो जालन्धरको शरीर भ्युजियो। तर एउटा कुरो ध्यान दिनु होला, यहाँ विष्णु नि मुनिको रूपमा बस्नुभएको हो, अरू कोही पनि होइन। अनि जो मरेको जालन्धर थियो उसैमा प्रविष्ट भइदिनु भयो। अनि स्वयं जालन्धरको शरीर भ्युजियो। भ्युजिसके पछाडि त वृन्दा खुसी भएन, मरेको शरीर लास त एकैचोटि उठ्यो। अथ वृन्दापि भरतार्यं दृष्ट्वा हर्षितमानसा रेमी तद्वदमध्यस्नात् दुग्धा बहुभाषरम्। यति खुसी भइन रे, खुसीले गद गद हुँदै, प्रेमले परिपूर्ण हुँदै दर्शक वृन्दहरू के भए त
भनेर भन्दा जालन्धरको त्यो आफ्नो मरेको शरीरलाई पुनः जीवित भएको देखेर एकैचोटि वृन्दाले अङ्कमाल गरिन्। आफ्ना शरीरका अङ्गहरूमा उनले आफ्नो प्रेमद्वारा आफ्नो चाहिँ प्रेमद्वारा आलिङ्गन गरिन्। आफ्नो पति जीवित भएको खुसियालीमा खुसी भइन् उनी। हे नाथ, मलाई छोडेर कहाँ जानुभयो भनेर त्यस पछाडि ससम्मान घरमा गए उनीहरू। तर यिनलाई बेलुकाको समयमा राति शयन गर्दाको अवस्थामा थाहा भयो यी वृन्दालाई। किन? जसरी आफ्नो पतिसँग अरू बेला जुन प्रेम हुन्थ्यो, जुन आलिङ्गन हुन्थ्यो, त्यो स्पर्श हुन्थ्यो, रात्रिकालीन गरेको समयमा उनले थाहा पाइन्। अरू दिन भन्दा आजको दिन शयन गर्दाको अवस्थामा अनि प्रेम गर्ने तरिकामा त्यो भिन्नता, आलिङ्गनमा भिन्नता पाइसकिसके पछाडि उनले थाहा पाइन् यो दुष्टाइ हो, यो छल गरेर उनले त्यतिखेरै आफ्नो शक्तिद्वारा थाहा पाइन्। आज जुन मुनि बनेर मेरो पतिलाई मार्ने, मेरो पतिलाई जीवित बनाएको एउटा माया रहेछ, यी त साक्षात् विष्णुले रहेछन्। अलिकति फरक है शिव पुराण भन्दा। कथा जो थियो त्यही सुनाए र वृन्दाले थाहा पाएर जुरुक्क बिस्तरबाट बेडबाट उठेर भन्न थालिन्। वृन्दोवाच धिक्त्वदीयं हरे शीलं परदार भिगामिनं ज्ञातोऽसि त्वं मया सम्यक् मायि प्रत्यक्षता पशः। हे हरि, तिमीलाई धिक्कार छ, अर्काकी स्त्रीसँग आज तपाईले अर्काको पतिको रूप धारण गरेर आज मेरो पतिव्रता धर्मलाई हजुरले छल गरिदिनु भयो। आज मेरो धर्मलाई हजुरले नष्ट गरिदिनु भयो। मेरो पतिको जीवनलाई धराशायी बनाइदिनु भयो। तपाईँ मायावी तपस्वी भएर मेरो चाहिँ धर्मलाई नष्ट गराउन आउनुभयो। हजुरले मायाद्वारा आफ्ना दुई द्वारपाललाई बाँदर बनाएर देखाउनु भयो। म हजुरलाई यही एउटा सतीत्वको कारणले गर्दा श्राप दिन्छु। स्वयं हजुरले पनि पत्नीको दुःखबाट दुखी भनेर जानु पर्यो। जुन बाँदरहरूले मेरा पतिको शरीर देखाइदिए हजुरलाई तिनै बाँदरहरूले सहायता दिनु पर्यो। समस्त संसारका स्वामी भएर पनि हजुरले स्त्रीको वियोगमा वनवन घुम्नु पर्यो। अनि अरू जो शिष्यहरू बनेछन् तिनीहरू मृग हुनु पर्यो। अनि त्यस पछाडि यिनले यस्तो भनेर वृन्दाले उनले भनिन्, तपाईले मसँग आसक्ति चित्त गर्नुभयो र मेरो पतिको स्वरूप धारण गर्नुभयो, यस कारणले अब म यो धरतीमा रहन सक्दिनँ। कथा त अगाडिदेखि नै सुन्दै हुनुहुन्छ, बुझ्नुभयो नि। किनभने यो जालन्धरले पनि त महादेवको रूप धारण गरेर पार्वतीको अगाडि गयो। फेरि यसले पतिव्रताको धर्मको आडमा संसारलाई दुःख दिएको छ। कुरो यो है, नारीहरूमाथि कुदृष्टि भाव राखेको छ। त्यसैले नारीको भन्दा धेरै ठुलो इज्जत सम्मान अरू केही हुँदैन। त यहाँनिर आज के थियो त भनेर भन्दा आज स्वयं यस्तो भनेर अनि तिमीले पत्थर जस्तो हृदय छ, हे हरि तपाईँको पत्थर हुनु परोस् भनेर उनले श्राप दिन् भन्ने प्रसङ्ग आउँछ। पाषाण जस्तो हृदय भएर म माथि छल गर्नुभयो। यस कारणले गर्दा अब म यो संसारमा रहन सक्दिनँ भनेर आत्मदाह गरिन्। उनले आत्मदाह गरेर आफ्नो चाहिँ शरीरलाई त्यही भस्म रज धुलोद्वारा उही शरीरमा भस्म बनाइन्। भगवान विष्णु पनि त्यो वृन्दाको शरीरलाई देखेर बहुत व्याकुल हुनुभयो, बहुत चिन्तित हुनुभयो। अनि देवताहरूले, सिद्धहरूले, महुन मुनिहरूले बहुत सम्झाए, तर पनि भगवान सम्झिनु भएन। व्याकुल भएर जहाँ शरीर भस्म भएको छ त्यही ठाउँमा नि विष्णु भगवान मोहित हुनुभएको छ। त्यही चितामा, त्यही भस्ममा भगवान विष्णु आज रहनु भएको छ। टसमस गर्नुभएको छैन त्यहाँबाट। यस्ता दृश्यहरू सहित अब यतापट्टि के भयो त? नारदजी पृथुलाई भन्नुहुन्छ, ततो जलन्धरो दृष्ट्वा रुद्र मद विक्रमं चकार मायया गौरीं त्र्यम्बकं मोहितं तदा। यता युद्धभूमिमा जलन्धरले भगवान शिवजीको अद्भुत युद्ध पराक्रमलाई देखेर धोका दिनको लागि भनेर उसले मायावी पार्वती निर्माण गरेर रथमा बाँधिदियो। कस्तो मायावी छ यो जालन्धर पनि। शिवजी युद्ध गर्दै हुनुहुन्छ जालन्धरसँग, अब मलाई शिवजीले मार्ने रहेछन् क्या भनेर मायावी एउटा पार्वती बनाइदियो क्या यो जालन्धरले पनि। मायावी पार्वती बनाएर रथमा बाँधेर अनि त्यस पछाडि त्यो देखेर शङ्कर भगवान त बहुत व्याकुल हुनुभयो। माता पार्वतीलाई यसले दुष्टले कसरी छल गर्यो, हजुर कसरी यसले छल गर्यो, यसले दुष्टाइ गर्यो। यस कारणले गर्दा यो आज के भयो त भनेर भन्दा बहुत धेरै पीडित भयो, बहुत धेरै चिन्तित भयो। अनि यसको यो कुराले गर्दा भगवान शङ्कर चिन्तित हुनुभयो। तर एकछिन पछाडि थाहा पाउनुभयो, भगवान विष्णु भगवान आएर स्वयं शङ्कर भगवानको त्यो मायालाई हटाइदिनु भयो, थाहा पाउनु भयो।
यसले त मायावी पार्वती बनाएको रहेछ। अब भगवान शङ्करलाई त्यो मायाको ज्ञान भयो, यो मायावी दैत्यको। त्यस पछाडि युद्ध भूमिमा अगाडि जानु घमासान युद्धको मात्रै कुरो छ यहाँ। अनि त्यस पछाडि गएर जब जालन्धर युद्धको लागि अगाडि आयो, विशाल नेत्र शरीर भगवानले के गरिदिनु भयो, जालन्धरको अलग गराइदिनु भयो र उसको भूमिमा शरीर लड्यो युद्धको अन्तिममा गएर, र एक प्रकारको उसको शरीर मृत्यु भयो। धेरै थिए, अस्त्र लाग्यो, यता बाण छोडे उता छोडे, घायल भई सबै कुराहरू हुँदै हुन्। र जालन्धरको शरीर जब मृत्यु भयो त्यहाँबाट एउटा ज्योति निस्क्यो। त्यो ज्योति निस्केर भगवान शङ्करकै शरीरमा गएर विलिन भयो, किनकि शङ्करकै अंश हो यो अवतार। अब कुरो बुझ्नु पनि परमात्मामै मिल्यो। अब यसकी पत्नी जुन थिइन् वृन्दा, कार्तिक महात्म्यमा यहाँ भन्नुहुन्छ वृन्दाबाट पनि शरीरबाट एउटा तेज निस्कियो। त्यो तेज निस्किएर पार्वतीमा नि विलिन भयो। त्यहाँबाट त्यो निस्किएर पार्वतीमा नि स्वयं त्यो तेज के भयो, तेज गएर मिल्यो। त्यो देखेर ब्रह्मादि गरेका देवताहरू सबैजना आनन्दित हुनुभयो। सबैजना आनन्दित हुनुभयो, शिवजीलाई प्रणाम गर्नुभयो। तर यता विष्णु भगवानको कायालाई भने देवताहरूले अनि त्यस पछाडि गएर सबैले प्रार्थना गर्दा पनि विष्णु भगवान खुसी हुनुभएको थिएन, त्यही वृन्दाको भस्ममा हुनुहुन्छ। अनि त्यस पछाडि गएर शङ्कर भगवानले प्रभु इन्द्रादि गरेका देवताहरूले, ब्रह्मादि गरेका देवताहरूले भने प्रभु यो जालन्धर दुष्टबाट त यो संसारलाई बचाउनु भयो, तर एउटा कुरो यतिखेर विष्णु भगवान वृन्दाको सौन्दर्यमा मुग्ध भएर उसको प्रेममा आज उसको चिताको भस्ममा बस्नु भएको छ। हे महादेव, अब हामीले के गरौँ, त्यहाँ कसरी विष्णु भगवानलाई बिउजाउने, यो कुरो हामीले थाहा पाइरहेका छैन भन्दा भगवान महादेवले नि भनिदिनु भयो, ईश्वर वाचा गच्छध्वं शरणं देवा विष्णुर्मोहापनुत्तये शरण्यां मोहिनी मायां सा वह कार्यं करिष्यति। त्यस पछाडि गएर तिमीहरू विष्णु भगवानलाई यदि जागा गराउनु छ भने शरण्य मोहिनी नाम गरेकी माया देवीको शरणमा जानु, उनीहरूले मात्रै यो कार्य सिद्ध गर्नेछन्, अरूबाट सम्भव हुँदैन भनेर महादेवले भनिदिनु भयो। कथा बहुत आनन्दको छ है, हेर्नुहोस् नयाँ कथा हो। त्यस पछाडि गएर अनि सबै गएर उनी संसारको उत्पत्ति पालन गर्ने इच्छाले उत्पत्ति शक्ति ती प्रकृतिलाई गएर सबै इन्द्र ब्रह्मादि गरेका देवताहरूले प्रणाम गरे, जसको आराधना गर्नाले प्राणीहरूमा दरिद्रता समाप्त हुन्छ, भय डर मोह नाश हुन्छ। माँ हे जगदम्बा, जगतकी अम्बा हुनुहुन्छ, आमा हुनुहुन्छ। जगदम्बिका भगवतीको शरणमा हामी छौँ भनेर माँ भगवती देवीको आराधना गर्न थाले। यहाँहरूलाई चस्स म 2 मिनट आफ्नो कुरा पनि सुनाउँ है भक्तवृन्दहरू। र यो महात्म्य सुनाउँदै गर्दा यसभन्दा अगाडिको महात्म्य, एक दिनको महात्म्य छुट्न सक्छ, हाम्रो छुट्न सक्छ भन्नाले नेक्स्ट अर्को एक दिनमा आउन सक्छ, किनभने यो जगदम्बिकाको प्रसङ्ग सुनाउँदै गर्दा मलाई पनि याद आयो। म पनि हामी केही हाम्रो यात्रा माँ भगवती पाथिभारा दर्शनको लागि अनायासै अचानक बनेको छ एक दिनमा, किनभने माँ पाथिभाराको एउटा भजन पनि मैले गाएको छु। पूर्वाञ्चलको ताप्लेजुङमा रहनुभएकी माँ भगवती देवीको बहुत अपार महिमा छ, अपार कृपा छ माँ भगवतीको। जस्ता नास्तिक मान्छेहरू पनि, जस्ता मान्छेहरू पनि आमाको चरणमा पुगिसके पछाडि बहुत धार्मिक हुन्छन्, बहुत आस्था गर्दछन्, उहाँ बहुत प्रेम गर्दछन्। र माँ भगवती पाथिभाराको दर्शनको लागि र हाम्रो एउटा भजन छ माँ पाथिभाराको, आए आमा चढाउन फुलमाला लिएर भन्ने छ। र त्यसको लागि हाम्रो कलाकारहरूको साथमा, हाम्रो प्राविधिकहरूको साथमा हाम्रो यात्रा अचानक 3 दिनको लागि यात्रा बनेको छ र यस कारणले गर्दा हामी त्यहाँ जाँदैछौँ। एक दिनको महात्म्य सकेसम्म छुट्न सक्छ, यात्रा अलिकति छोटो भयो भने हामी आउन सक्छौँ। मैले यहाँ बताएँ किनकि आमाका शरणमा सबैजना जाँदैछन् देवताहरू, र म पनि यहाँहरूको आशीर्वाद, यहाँहरूको स्नेहले माँ भगवती पाथिभाराको चरण कमलमा गएर उहाँका माँ भगवतीको दर्शन कसरी गर्ने त्यहाँका भिडियोहरू पनि हामी दर्शन गराउनेछौँ केही समय पछाडि, र माँ पाथिभाराको भजन पनि यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। यहाँहरूको आशीर्वाद स्नेह ममता रहोस् र यहाँहरू सबै जो हाम्रा दर्शकहरू हुनुहुन्छ, जसले हामीलाई दूर दराजबाट पनि माया प्रेम गर्नुभएको छ, जसले कमेन्ट गर्नुहुन्छ, जसले लाइक गरिदिनु भएको छ, यहाँहरूको भक्तिलाई श्रद्धालाई पनि म आमाका चरण कमलमा गएर निवेदन गर्नेछु। आमाले यहाँहरूमाथि कृपा गर्नुहोस्, शान्ति प्रदान गरिदिनुहोस्। पुग्नेहरू पुगौँ, नभए पनि त्यहाँका फुटेज, त्यहाँका भजनहरू हेरेर यहाँहरूलाई हामी दर्शन गराउनेछौँ। यहीँबाट पनि माताको दर्शन गर्न सक्नुहुनेछ। यो आवाजमा मलाई आफै स्वयं बोलौँ लाग्यो र यसको लागि यहाँहरूको शुभ आशीर्वाद। माँको शरणमा गए पछाडि त्यसै शीतल छ, पाथिभारा आफै पूर्ण हुनुहुन्छ।
जुन वृन्दाको शरीरलाई देखेर विष्णु भगवान मोहित हुनुहुन्छ र उहाँलाई त्यस शरण्य मोहिनी देवीको शक्तिले नि जागृत गराउनको लागि स्तुति गरे र सबैले गएर माँ भगवतीको स्तुति गरे, वन्दना गरे र स्तुति वन्दनाबाट साक्षात् स्वयं ज्वाला देवी प्राकट्य हुनुभयो अरे। ज्वाला देवीको धेरै ठुलो महत्त्व छ हजुर। ज्वाला देवी स्वयं प्राकट्य भएर आकाशवाणीबाट भन्नुभयो, सुन्नुहोस् तपाईहरू मूल जो सत्व रज तम यी तीन गुण प्रकृतिको आधारलाई समाउनु होला र उनै माँ भगवती तीन त्रिगुणात्मिका देवी यानी कि लक्ष्मी, सरस्वती, पार्वती अनि सत्व रज तम यी तीन विद्यमान भएका देवीहरूबाट यो कार्य सिद्ध हुनेछ, अरूबाट हुँदैन भनेर आकाशवाणीको कुरो सुनेर देवताहरू पनि भक्तिपूर्वक गौरीको, लक्ष्मीको अनि पार्वतीको सबैको वन्दना गर्न थाले र यी सबैको वन्दना गर्दाखेरि बडा आनन्द भयो। त्यस पछाडि यी तीनैजना देवीहरूले प्रसन्न हुनुभयो। देव्य उचुः अनि देवीहरू प्रसन्न भएर के भन्नुहुन्छ, इमानी तत्र वे जाने विष्णुर्यत्रावतिष्ठते निर्वपद्भं तथा कार्यं भवतां सिद्धमिष्यति। भक्तवत्सला यी तीनैवटी देवीहरूले प्रणाम गर्दै गरेका देवीहरूले देवताहरूलाई बीज मन्त्र दिनुभयो। बीज दिनु मन्त्र होइन, बीज प्रदान गरिदिनु भयो र देवीहरूले के भन्नुभयो, जहाँ विष्णु भगवान मोहित भएर वृन्दाको शरीरमा हुनुहुन्छ त्यो शरीरमा गएर यो बीजहरू गएर छिटिदिनु, छर्किदिनु अनि यो कार्य तपाईहरूको कार्य सिद्ध हुने हुन्छ, विष्णु पनि मायाबाट उठ्नु हुनेछ। यति भनिदिसके पछाडि देवगणहरू प्रसन्न भए र त्यो बीज जुन देवीहरूले प्रदान गरिदिनु भएको थियो त्यो बीजलाई लिएर त्यस पछाडि गएर देवताहरू पनि प्रसन्न भएर अब त्यो बीजलाई लिएर स्वयं विष्णु भगवान जहाँ हुनुहुन्थ्यो त्यहीँ गएर त्यो बीजलाई गएर छरिदिए अनि इत्येक्त सत्यवाक्यस्य महात्म्यं समुदारितं यपटे शृणुयाद्वापि सर्गलोकं स गच्छति। जसले यो महात्म्य सुन्छ नि, सुनाउँछ नि, उनीहरूका घरमा छोरा हुन्छन् अरे। अचम्म लाग्यो होला, ला मलाई त चाहिएकै थिएन छोरा हुने, होइन छोरा हुनेका पनि राम्रा हुन्छन् सत्मार्गमा। यो कथा कस्तो भने नि, यो कथा पढ्नाले अरूलाई सुनाउनाले होइन चाहिँ के हुन्छ भने उसले मोक्ष पनि प्राप्त गर्दछ, मन एकाग्र हुन्छ, कुनै विघ्न बाधा गर्ने इच्छा हुँदैन। पुत्र चाहने नारीहरूलाई पुत्र हुन्छ, पुत्रहरू देश विदेशमा छन्, उन्नति प्रगति चाहनेहरूलाई उन्नति प्रगति पनि हुन्छ, स्वाट्टै अन्तिममा फलादेश पनि आयो। अब कथा के छ अगाडि थाहा छ, जुन बीजहरू छ्यापिँदै विष्णु भगवान जागा त हुनुभयो। विष्णु भगवान जागा भइसके पछाडि जुन रोपेको बीज थियो नि, विष्णु भगवानलाई पनि त्यो मोहिनी मायाले भगवान, त्यो वृन्दाको मायाले भगवानलाई बिउजायो। त्यहाँ रोपेको बीजहरूबाट तीनवटा देवीहरूले दिनुभएको थियो नि त, गौरी, लक्ष्मी, पार्वतीले दिएको त्यो तीनवटा बिउबाट तीनवटा वृक्षहरू पनि भयो। यो कार्तिक महात्म्यको कथामा कुन कुन वृक्षहरू भए, धात्री च मालती चैव तुलसी चन्द्रिपोत्तमः। के वृक्ष भए भनेर भन्दा एउटा अमलाको वृक्ष भयो, धात्री भनेको अमला, मालती भनेको मालतीको पुष्प भयो अनि तुलसी चन्द्रिपोत्तमम अर्को तुलसीको वनस्पति भयो। यी तीनवटा वृक्षहरू त्यहाँबाट उत्पत्ति भयो। त्यो बीजबाट जहाँ वृन्दाको शरीर त्यो तीनबाट एउटा मात्रै हो र तीनवटा, तुलसी मात्रै होइन, अमला पनि त्यहीँबाट एउटा रूपले अनि त्यस पछाडि गएर मालती पनि तुलसी पनि। सरस्वतीले दिएको बीजबाट अमला उत्पत्ति भयो, लक्ष्मीले दिनुभएको बिउबाट मालती उत्पत्ति भयो, गौरीले दिनुभएको बीजबाट तुलसीको उत्पत्ति भयो, तुलसीको प्राकट्य भयो र स्त्री रूप धारण गरेर तीनैवटा वनस्पतिलाई देखेर वृन्दाको रूपमा मोहित भएका विष्णु भगवान पनि तिनीहरूलाई वृन्दा झैँ गरेर सम्झेर त्यो मायाबाट उठ्नुभयो। साक्षात् स्वरूपा देख्नुभयो, स्वयं वृन्दा जस्तै लाग्यो र अब विष्णु भगवानको पनि जुन माया थियो नि, जो मायामा मोहित हुनुभएको थियो विष्णु भगवान जागा हुनुभयो। अनि त्यस पछाडि जागा हुँदाखेरि त केही काम भावना थियो विष्णु भगवानको र त्यो काम भावना हुँदाखेरि काम भावनाले हेर्नुभयो। दुईजनाले हेरे, तीनजना एउटीले हेरेन। कसले हेरे त भनेर भन्दा प्रेमसँग हेर्दा तुलसी र अमलाले अनुरागले नै विष्णु भगवानलाई हेरे, तर मालतीले हेरिनन्। मालतीले हेरिनन् हो। यसै कारणले गर्दा विष्णुसँग मालती यानी कि जसलाई बरोबरी मालती पनि भनिन्छ,
विष्णु भगवानका प्रिय भए, अनुराग राख्ने भएको हुनाले भगवान विष्णुको लागि प्रिय भनेका दुईटा चिज, एउटा तुलसी एउटा अमला हुन्। तर मालती प्रिय भएन, अनुराग राखेनन् उनीहरूले। र विष्णु भगवान पनि त्यो सबै दुःखहरूलाई बिर्सेर यो धरतीमा प्राकट्य हुने, पवित्र गराउने तुलसी अमला मालती नै हुन्। र त्यस पछाडि गएर भगवान वैकुण्ठ धाम जानुभयो। सबै देवताहरूले नमन गरे। यो केवल कथाको माध्यमबाट हामीले यहाँका चरित्रहरूलाई, यहाँका वनस्पतिहरूलाई, यहाँका ऊर्जाहरूलाई बुझ्ने भए। र यो लीला समाप्त भयो। र यहाँ भन्नुहुन्छ त्यस कारणले गर्दा कार्तिकोद्यपाने च विष्णुस्तस्मात् पूजा विधीयते तुलसी मूल देशे तु प्रीतिदासा तदा स्मृता। कार्तिक मासको उद्यापन तुलसीको मूलमा हुँदछ। त्यस कारणले गर्दा कार्तिक मासमा जल दिँदाखेरि तुलसीको मूलमा दिनुभयो भने भगवान विष्णु अति प्रसन्न हुनुहुन्छ। किनकि विष्णु तुलसी एकदम अंश हो, कहिले छुट्याउनै हुँदैन। अर्को अध्यायमा अझ कथा म बताउँछु। आज अलिकति समय अभाव पनि छ र भगवानको पूजा पनि गरिन्छ। र तुलसीको मूल प्रदेश भगवान विष्णुलाई प्रसन्न खालको हुन्छ। यस कारणले र तुलसीको वन जसको घरमा छ त्यो घर, तुलसीको वृक्ष जुन घरमा छ त्यो घर तीर्थै हो। तीर्थ त्यहाँ यमराजका दूतहरू कहिले आउँदैनन्। तद्गरियम तीर्थरूपम हि नायन्ति यमकिङ्करम, यमराजका किङ्करहरू पनि त्यहाँ आउँदैनन्। तुलसी र तुलसीको पात मञ्जरीले विष्णु र शिवजीलाई पूजा गर्न सकिन्छ भन्नुहुन्छ। यहाँ पनि प्रमाण दिनुहुन्छ। तर विष्णुको लागि अधिक प्रिय विष्णुका अवतारहरूको लागि हो, तर शिवजीलाई पनि मञ्जरीहरू चढाउँदा हुन्छ। यहाँ प्रमाण पनि दिनुहुन्छ। तुलसीको दलमा पुष्कर आदि गरेका तीर्थहरू निवास गर्दछन्। भगवती नर्मदाको दर्शन, कार्तिक महिनामा गङ्गाको दर्शन, तुलसीको सेवन पूजन, यी तीनैवटा चिजहरू धरतीमा पुण्य बढाउने वाला हुन्, मनुष्यलाई सुख प्रदान गरिदिने हुन्, सत्मार्ग सन्मति दिनेवाला हुन्। समस्त तीर्थहरू रहन्छन्। कतिवटा श्लोक छन् तुलसीको बारेमा त। त्यति मात्रै कहाँ हो र। अब भन्नुहुन्छ जसले तुलसीको मात्रै होइन, विष्णु सायुज्य लोक प्राप्त गर्छ जहाँ तुलसीको वनको छाया छ, पितृहरूको श्राद्ध गर्दछ, पितृहरूको लागि दान गर्दछ, अक्षय तृप्ति हुन्छ। अमलाको छायामा जसले पिण्डदान गर्दछ त्यो पनि अक्षय तृप्ति हुन्छन्। पितृहरू पनि नरकको भोग भोग्नु पर्दैन, मुक्त हुन्छन्। शिर, हात, मुख, शरीरमा जो व्यक्ति अमला अथवा तुलसीलाई धारण गर्दछ भने सम्झिनु त्यो व्यक्तिको जीवन धन्य हुन्छ। यस्य देहे स्थितां नित्यं जीवन मुक्तं स उच्यते धात्री फले समिश्रिते तुलसी पत्र मिश्रिते। जो तुलसीको माटो, तुलसीको मठको माटोको टीका लगाउँदछ भने उसले सारा तीर्थमा गइसक्यो। तुलसीको मठको माटोमा टीका लगाउनाले सारा जीवन मुक्त हुन्छ, उसका शरीरमा पाप रहँदैन। कार्तिक महिनामा त्यसैले अर्को पनि एउटा उपाय गरिहाल्ने, जल दिनुहुन्छ, जल दिएर थोरै पानीले हिलो हिलो हुन्छ, त्यो माटोको टीका पनि हामीले लगाउन सक्छौँ। सानो यो औलाले गरे यसो गरेर लगाउने, यो त सारा पुण्य हो। यो यति गर्नाले के हुन्छ, समस्त पुण्य मिल्छ। अनि जो व्यक्ति अमलाको पत्ता र फलले भगवानको पूजा गर्छ भने त्यो व्यक्ति पनि करोडौं जन्मसम्ममा सुख प्राप्त गर्दछ। तर के भनेर भन्दा द्वादशीको दिनमा तुलसीको पत्ता टिप्नु हुँदैन। त्यो चाहिँ बहुत बार्ने। एकादशीको भोलिपल्ट द्वादशी तिथिका दिन चाहिँ कहिले पनि तुलसीको पात टिप्नु हुँदैन। किन, जब सूर्य तुला राशिमा हुन्छन् त्यस समयमा अमला र तुलसीको धेरै ठुलो महत्त्व हुन्छ। तर जो व्यक्ति द्वादशीका दिनमा तुलसी टिप्दछ भने त्यो व्यक्तिलाई धेरै ठुलो दोष लाग्दछ। र कार्तिक महिनामा के गर्ने त भन्दा तुलसीको छायामा बस्ने, अरू दिन टिप्ने तर द्वादशीका दिन नटिप्ने, अमलाको छायामा बसेर भोजन गर्दछ। उसले वनभोज ग्रहण गर्दछ। पहिले त यस्तो थियो, वनभोज जाँदा पनि जहाँ जङ्गलहरू थिए, जहाँ प्रकृतिका चाहिँ पल्लवित वृक्षहरू थिए, देव वृक्षहरू थिए, त्यसको मुनि बसेर खाने। अहिले पनि कार्तिक महिनामा यहाँ खुद भनेको छ के अन्न संसर्गजम पापम आवर्षम यस्य नश्यति धात्री मूले तु यो विष्णु कार्तिकै पूजा नवरा। कार्तिक महिनामा अमलाको बोटको पूजा गर्नु अनि अमलाको बोट मुनि गएर भोजन ग्रहण गर्दो रहेछ भने अन्न संसर्गबाट जति दोष हुन्छ एक वर्षमा प्रति पापम वर्षम, एक वर्षका नश्यति, त्यो सबै पापहरू नाश हुन्छन् अरे अमलाको बोट मुनि भोजन गर्नाले। अमलाको बोट मुनि बस्ने कार्तिक महिनामा अनि माथिबाट एक दुईवटा पातहरू झरे भने त्यो त झन् अमृत समान हुन्छन्। बरु कार्तिक महिनामा अमलाका पात नटिप्नु, बरु पूजा चाहिँ गर्नु अगाडि नै टिपेर फल पूजा गर्नु। तर कार्तिक महिनामा चाहिँ आफै पत्ता झरे भने त्यो अमृत तुल्य हुन्छ कार्तिक महिनाको। बुझ्नुभयो नि अमलाको। र यहाँ अन्न संसर्गजन्य पापहरू जति भएका हुन्छन् होइन, दोषहरू हुन्छन्, त्यो अमलाको फेदमा पूजा गर्यो
अनि विशेष गरेर चाहिँ त्यहाँ गएर भोजन ग्रहण गऱ्यो भने सम्पूर्ण पाप तापहरू नाश हुन्छन्। अमला र तुलसीको महात्म्य वर्णन गर्न ब्रह्माजी त सक्नुहुन्न भने हामी त के गर्न सक्छौँ होला र। अवश्य पनि भक्तवृन्दहरू त कार्तिक महिना हो यो, तुलसीको सेवा सम्मान। अमलाको बोट छ भने गएर खाने, यसो पकाउने घरैमा तुलसी अमलाको बोट मुनि पकाएर अन्तबाट लगे पनि पकाएर खानु, एक दिन कहिले खिर खानु, कहिले हलुई खानु, कहिले पुरी खानु, के आनन्द हुन्छ। हुनेहरूले, अब नहुनेहरूले त के गर्ने र। आजकल त अब पिकनिक भन्छ नि, वनभोज जान छोडिहाले, पिकनिक जाने मान्छेको दशा बेग्लै हुन्छ। मान्छेहरू हामीले संसार जित्यौँ भनेर भन्थे, कुरा चाहिँ गर्थे, तर कोरोनाले घरभित्रै बस बनाइरहेको छ। हेर्नु त झन्झन दिनहरू खराब आइरहेका छ। पार्टी भन्ने, रिसोर्ट भन्ने, घुम्ने ठाउँ छन्, ठाउँमा छन्, तर पनि जान पाएको छैन। मान्छे घरभित्रै थेच्नु परेको छ। कति दुःखको कुरो हो। यस कारणले गर्दा यो वनभोजको अर्थ के हो? पवित्रताको। कार्तिक महिनामा वनभोज सुरु हुन्छ, कार्तिक महिनामा खाइन्छ, पवित्रताको लागि, आयु बढाउनको लागि। अहिले त वनभोजमा गएर आयु घटाउने चिजहरू खान्छौँ। अल्लौरी बल्लौरी हुन्छ। अहिले त साँच्चै वनभोज पिकनिक जाने मान्छे ठिक ठाउँ घरमा पनि आइपुग्दैन। यो चलन राम्रो होइन भक्तवृन्दहरू। यस्तै संस्कारहरूले गर्दा आज हामी रोगी छौँ। यस्तै संस्कारहरूले गर्दाखेरि आज हामीले यो दुनियाँ सुविधाहरू बनाएर पनि सुखी हुन सकेनौँ। यो सन्देश पनि एउटा हामीलाई प्राप्त भइरहेको छ। र मैले त थोरै धर्म र अध्यात्मको प्रसङ्गसँग जोडेर कार्तिक महिनामा जानै पर्यो, परिवार होइन, फ्यामिलीहरू जाने अथवा आफ्ना परिवारहरू जाने, सङ्घ संस्थाहरू जाने, वनका वृक्षहरूमा खाने वातावरण बनाऊ। यस्ता ठाउँहरू नेपालमा त प्रकृतिले कयौँ ठाउँहरू भरिदिनु भएको छ। यस्ता सुन्दरताहरू छन्। त्यहाँ बढाएर आयु बढाउने चिजहरू खाउँ, पवित्र चिजहरू खायौँ भने त्यो वनभोजबाट पनि आयु आशीर्वाद मिल्छ, हामीलाई सम्पत्ति मिल्छ, पाप नाश पनि हुन्छन्। त पाप बढाउने चिजहरू सकेसम्म वनभोजमा नखानु। पिकनिकको अर्थ चाहिँ मलाई आउँदैन, मलाई थाहा छ पिकनिक। यसको अर्थ भन्यो भने फेरि यहाँहरू अरू कुनै समयमा भनौँला। अहिलेलाई कार्तिक महात्म्यको कथा अब हाम्रो यहीँ सम्पन्न हुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब तुलसीको वैज्ञानिक यो रिजन, कारणहरू, अमलाको केही विशेषताहरू, रहस्यहरू म बताउँछु, तर अर्को अध्यायमा बताउँछु। र मैले भने अब एक अध्याय मतलब योभन्दा अगाडिको एक भाग छुट्न सक्छ। राति आयो भने रातारात पनि हामी यहाँहरूलाई कार्यक्रमहरू लाइभ पनि हामी प्रसारण गर्न सक्छौँ। तर के हो भने केही कार्यव्यस्तता भयो, केही अवरोधहरू भयो भने एक दिन ढिला हुन सक्छ। र यहाँहरूलाई महात्म्य त हामी जरुर सबै सुनाउँछौँ। 29 अध्याय नै यस कार्तिक महात्म्यको। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र पाथिभरा भगवतीको दर्शनको लागि हामी जाँदैछौँ। यहाँहरूको आशीर्वाद शुभेच्छा पनि रहोस्। मनबाट आशीर्वाद दिनुहोला। माँ भगवतीले तपाईँ हामी सबैलाई यो कथामृतहरू पान गर्ने भक्त सज्जनहरू सबैमाथि कृपा गर्नुहुनेछ। र हामी त्यहाँका दृश्यहरू, ती भजनहरू यहाँहरूलाई फेरि प्रस्तुत गर्दै जानेछौँ हाम्रा च्यानलहरूबाट। हस्त दर्शकवृन्दहरू, आजको लागि सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैले कथामृतहरू पान गरिदिनु भयो। अहिलेलाई हामी सबैजना बिदा हुन्छौँ। जय श्री राधे, जय श्री कृष्ण।